व्यवस्था 12 को 2 मा के लेखेको छ व्यवस्था 12 को 2 पदमा जुन जातिहरुलाई तिमीहरुले आफ्नो अधिकारमा पार्ने छौ तिनीहरुले जुन जुन अग्ला पहाडहरु र डाँडाहरुमा अनि हरेक हरियो रुखमुनि आफ्नो देवताको पूजा गर्थे ती सबै ठाउँहरु तिमीहरुले पूर्ण रीतिले नष्ट गरिदिनु सो एभ्री ग्रीन ट्री हरियो रुख भन्ने शब्दलाई त्यहाँ प्रयोग गरेको छ सो यो हरियो रुखले चाहिँ के देखाउँछ हामीले क्रिसमस ट्रीको सिम्बोलिजम छ नि एउटा ग्रीन ट्री है त्यसले चाहिँ केलाई देखाउँदो रहेछ भन्दाखेरि त्यसले चाहिँ असेरालाई देखाउँदो रहेछ असेरालाई पहिलो राजा 14:23 पद यो रेफरेन्स लेख्दै जानुहोस् ल लेख्दै पनि जानुहोस् तपाईँले हेर्नुहोस् पनि फेरि हेर्नुहोस् पनि तपाईँलाई डाउट तपाईँले एकदम डाउट गर्न सक्नुहुन्छ अनि तपाईँले यसलाई क्रिटिकल्ली हेर्नु पनि सक्नुहुन्छ तर हेर्नुहोस् हेर्नुहोस् है किनकि तिनीहरूले पनि हरेक अग्लो डाँडा मुनि र हरेक हरियो रुख मुनि आफ्नो निम्ति उच्च स्थानहरू मूर्तिहरू र असेराको मूर्तिहरू बनाए भनेर लेखेको छ सो के भन्दैछ उनीहरूले 14:23 पहिलो राजा 14:23 अहिले भर्खर यो खण्डलाई मैले पढेको यहाँ भनेको छ फेरि यसयाको किताब 57:5 यसया 57:5 त्यसलाई पनि तपाईँले हेर्नुहोस् सो यो जिजबेलको टिचिङभित्र चाहिँ के आउँदो रहेछ यसया 57:5 यहाँ के भनेर लेखेको छ जो हरेक हरियो रुखमुनि आफ्ना मूर्तिहरूसित कामातुर हुन्छौ र बेसीहरूमा चट्टानका धाँधाहरू मुनि छोराछोरीलाई मार्छौ सो के देख्दैछौँ हामीले हरेक हरियो रुखमुनि हरियो हरियो रुखमुनि सो ग्रिन ट्री देख्दैछौँ नि हामीले त्यसको चाहिँ एउटा डरलाग्दो अर्थ छ प्रभुले भन्नुभएको छ तिमीहरूले चाहिँ अन्य जातिहरूको डु नट लर्न द वेज अफ द जेन्टाइल्स भनेको छ त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ व्यवस्थाको किताब 12:31-32 पदमा लेखेको छ व्यवस्थाको किताब 12:31-32 पद व्यवस्था 12:31-32 पद छ तपाईँले मसँग हेर्नुहोस् तिमीले परमप्रभु आफ्नो परमेश्वरको निम्ति यस्तो नगर्नु किनकि परमप्रभु तिमीहरूको निम्ति जे कुरा घृणित छ जसलाई उहाँले घृणा गर्नुहुन्छ ती सबै काम कुरा नै तिनीहरूले आफ्ना देवताहरूको निम्ति गरेका छन् किनकि तिनीहरूले आफ्ना देवताहरूको निम्ति आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई समेत आगोमा जलाइदिएको छ मैले तिमीहरू जे आज्ञा गरेको छु त्यो तिमीहरूले होसियारी साथ पालन गर्नु तिमीहरूले त्यसमा केही नथप्नु न त त्यसबाट केही घटाउनु सो प्रभुले भन्नुहुँदैछ तिमीहरूले चाहिँ अरू अन्य जातिहरूले कसरी पुज्थ्यो त्यसरी नपुज्नु माथि 29 पढ्छु जब परमप्रभु तिम्रा परमेश्वरले तिम्रो सामुबाट जाति जातिहरूलाई नष्ट गर्नुहुन्छ जहाँ तिमी तिनीहरूलाई कब्जा गर्न जान्छौ अनि जब तिमीहरूले तिनीहरूलाई निकाल्छौ तब तिनीहरूको देशमा बस्छौ आफ्नो विषयमा होसियार हौ नत्र त कहीँ तिमी तिम्रो सामुबाट तिनीहरू नष्ट भएपछि तिनीहरूको पछि लागेर तिमी पासोमा फसौला अनि कहीँ यी जातिहरूले आफ्ना आफ्ना देवतालाई कसरी पुज्थे म पनि त्यसै गर्नेछु भन्दै तिमीले तिनीहरूका देवताहरूको विषयमा सोधखोज गरौला सो आज नि यो कुराहरू भइरहेको छ अब यो कुरालाई अझै तपाईँलाई बताउन चाहन्छु म यर्मियाको किताब 10 यर्मियाको किताब 7 रहेछ यो तपाईँलाई म त्यो पनि खोल्नुहोस् मसँग अब यसको ब्याकग्राउन्ड यसको पृष्ठभूमि चाहिँ यति साह्रो पुरानो थियो भनेको यर्मियाको किताब 7 हामी हेर्छौँ अनि यर्मियाको किताब 10 हेर्छौँ सो पहिला हामी 10 हेरौँ 10 हामी हेरौँ यहाँ के भनेको छ 10 कतिदेखि रहेछ भने ओके 10:1 नै हामी पढ्छौँ हे इजरायलीका घराना हो यो वचन सुन औ परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ परमप्रभु यसो भन्नुहुन्छ अन्य जातिहरूको चाल नसिक
न त तिनीहरू चाहिँ आकाशका चिह्नहरू देख्न हताश हौ, किनकि तीदेखि अन्य जातिहरू हताश खान्छन्। किनकि अन्य जातिका रीति र रीतिथिति त झुटा हुन्। जङ्गलमा एउटा रुख ढालिन्छ र सिकर्मीको हातले बन्चरोद्वारा त्यसमा काम गरिन्छ। मानिसहरूले त्यसलाई सुन र चाँदीले सिँगार्दछ, त्यो नहल्लियोस् भनेर तिनीहरूले त्यसलाई मार्तोल र किल्लाले ठोक्दछ। है, हामी डेकोरेसन्सहरू देख्छौँ नि, डेकोरेसन्सहरू देख्छौँ। अब प्रभुले नै यो चाहिँ भन्नुभएको, प्रभुले भन्नुभएको तिमीहरूले चाहिँ यस्तो कुराहरू नसिक, त्यस्तो कुरालाई नसिक। अनि अर्को ठाउँमा हामी के भेटाउँछौँ भने नि, यर्मियाको किताब 44:17 त्यो पनि हामी भेटाउँछौँ, त्यसलाई पनि हामी हेर्छौँ, हामी त्यो वचनलाई पनि हामी हेर्छौँ। यर्मियाको किताब 44:17 क्विन अफ हेभन भनेको छ, जिजबेलको स्पिरिटलाई स्वर्गको रानी भनेर भनेको छ, स्वर्गको रानी भनेर त्यसलाई भनेको छ। तर त्यो भन्नुभन्दा पहिला चाहिँ 7:16 म पढ्छु, 44 जानुभन्दा अगाडि म तपाईँलाई रेफरेन्स पनि दिन्छु। तैँले चाहिँ यस प्रजाको निम्ति प्रार्थना नगर, अथवा यिनीहरूको निम्ति पुकारा वा बिन्ती नचढा, मसित यिनीहरूको निम्ति अन्तर्बिन्ती नगर, किनकि म तेरो प्रार्थना सुन्दिनँ। यहुदाको सहरहरू र यरुसलेमका गल्लीहरूमा तिनीहरूले के गर्दैछन् के तँ देख्दैनस्? छोराछोरीहरू दौरा बटुल्छन्, बाबुहरू आगो सल्काउँछन्, स्वर्ग कि रानीको निम्ति फुलौरा बनाउन स्वास्नी मानिसहरू पिठो मुच्छन्, र औ मलाई रिस उठाउन अरू देवताहरूको निम्ति तिनीहरू अर्घ चढाउँछन्। भेरी स्ट्रङ वर्ड, यति साह्रो कडा शब्द प्रभुले भन्दै हुनुहुन्छ। उनीहरूले कतिवटा परम्परालाई नबुझिकन हामीले गरिरहेको छौँ। सुन्नुहोस् है, यो भयानक कुरा, यो आज मैले यो वचन प्रचार गर्दै गर्दाखेरि कतिजनालाई मन पर्दैन होला, तर यो सत्य हो। हामीलाई चाहे मन परोस् या मन नपरोस्, हरियो रुख राखेको छ, त्यो असेराको सिम्बोल थियो, त्यो चाहिँ सिम्बोलिजम। सो के भयो, त्यो हरियो रुख पनि राख्दैछ यसो भनेर लेखेको छ, यु स्याल नट प्लान्ट एनी ट्री एज एन असेरा बिफोर बिसाइड्स द अल्टर अफ द लर्ड यर गड द्याट यु स्याल मेक। सो नेपालीमा चाहिँ यसो भनेर लेखेको छ, परमप्रभु आफ्नो परमेश्वरको जो वेदी तिमीले आफ्नो निम्ति बनाउँछौ त्यसको छेउमा तिमीले आफ्नो निम्ति कुनै रुख असेराको थानको रूपमा नरोप्नु। मान्छेले नि आफ्नो वेदीमा तपाईँले सजाउँदै हुनुहुन्छ नि घरको वेदीमा, है, प्रभुले चाहिँ भन्नुभएको छ नो नरोप्नु भनेको छ, प्रभुले भन्नुभएको यो चाहिँ, मान्छेले भनेको होइन प्रभुले भन्नुभएको हो। यो कुनै मान्छेको आइडियोलोजी होइन, दिस इज द वर्ड अफ गड, प्रभुले भन्नुभएको छ नरोप्नु त्यस्तो, नो ग्रिन ट्री नरोप्नु कुनै पनि तिमीहरूको वेदीमा, है, त्यो चाहिँ प्रभुले नै वार्निङ दिनुभएको। सो अब के भयो, मान्छेले चाहिँ हरेक डाँडाहरूमा हरियो रुखलाई चाहिँ त्यति बेलादेखि नै पुज्थ्यो, सजाउने। अब अघि हामीले पढ्यौँ नि, मान्छेले चाहिँ एउटा रुखलाई काट्छ, त्यहाँदेखि के गर्छ, त्यसलाई विभिन्न अर्नमेन्ट्सहरूले सुन र चाँदीले सिँगार्छ। है, आज हामी क्रिसमस ट्रीलाई त्यसरी सिँगार्दै गरेका हुन्छौँ। है, सो त्यो चाहिँ त्यो परम्परा चाहिँ अहिले हिजस्तै सुरु भएको होइन, त्यसको बहुत लामो इतिहास छ, किनभने अन्य जातिहरूले चाहिँ त्यस्तै काम गर्थे।